जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जुजलोपा नमस्कार अनि अभिवादन। अहिले मुलुकमा जुन ढङ्गबाट घटनाक्रम, राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, यो घटनाक्रमलाई विभिन्न व्यक्तिहरूले आफ्नै ढङ्गबाट विश्लेषण गरिरहेका छन् र पछिल्लो समयमा संसद अर्थात् प्रतिनिधि सभा विघटन, पुनर्स्थापना, त्यसपछि फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्थात् नेकपाको नामको विषयमा फैसला र एमाले र माओवादी केन्द्र फेरि बिउट्याउनु, त्यस सँगसँगै एमालेभित्र विवाद हुनु, यो जुन घटनाक्रमहरू विकसित भइरहेका छन् यसलाई कसरी लिन सकिन्छ? के नेपालका राजनीतिक पार्टीका नेताहरू यसरी नै खेलिरहेका छन् या वैदेशिक शक्तिबाट यो चाहिँ परिचालित भइरहेको भन्ने कुरा पनि आइरहेका छन्, उनीहरूबाट स्वार्थको कारणले पनि यो सबै कुरा भइरहेको भन्ने कुरा पनि आइरहेका छन्। के हो त? यी विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाललाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। डाक्टर विष्णु दाहालजी नमस्कार। जोजोलोपा नमस्कार। अहिले जुन घटनाक्रम विकसित भइरहेको छ, राजनीतिक घटनाक्रम, यति चाँडै थोरै समयमा धेरै घटनाहरू चाहिँ भएका छन्, मानिसहरूले आङ्कलन गरेको भन्दा पनि फरक भइरहेका छन्। के भएको? यो चाहिँ तपाईको लामो समयसम्मको चाहिँ अभ्यासबाट यो घटनाक्रम विकसित भएको, लामो समयसम्मको अविश्वास या चाहिँ एक ठाउँमा बसेको कारणले, दलका नेताहरू दलहरू बसेको कारणले हो कि के भएर यति चाँडै घटनाक्रम विकसित भएको तपाईँलाई जस्तो लाग्छ? अहिले के देखिन्छ भने श्री कृष्णजी, यो घटनाक्रममा चाहिँ एउटा लक्षण के देखिएको छ भने यदि छिटो त्यो प्राकृतिक नियमभन्दा पनि छ नि अप्राकृतिक रूपले घटनाहरू विकसित भइरहेको छ कि जस्तो कुनै पनि चिज उम्रिनको लागि, हुर्किनको लागि र त्यसले एउटा आकार लिनको लागि एउटा निश्चित समय लाग्छ कि हामी साइन्समा ग्यास्टेसन पिरियड भन्छौँ कि अहिलेको यो राजनीतिक घटनाक्रमहरूको र त्यो घटनाको भ्रूणको चाहिँ अलि आर्टिफिसियली छिटो छ नि यो विकास भएको छ। कहिले नहुनुपर्ने कुरा एकदम छिटो विकास भएको छ, हुनुपर्ने कुरा भएको छैन। त्यो खालको अभ्यासले चाहिँ छ नि यो अलिकति यसमा प्राकृतिक रूपले नभई हैन प्राकृतिक नियम र सामाजिक न्यायभन्दा अलिक पृथक ढङ्गले चाहिँ हाम्रो राजनीतिहरूमा चाहिँ धेरै कुरा जुन क्लोनिङ भन्छौँ नि हामी हैन त्यस्तै केही इन्जेक्सनहरूको कारणले चाहिँ अलि छिटो भइरहेको हो कि दलले दलीय चरित्र बिर्सेर हैन जस्तो आन्तरिक बाह्य धेरै शक्तिहरूको चाहिँ त्यो गठजोडले चाहिँ छ नि अप्राकृतिक घटनाहरू चाहिँ धेरै भइरहेको हो कि भन्ने तपाईँले भन्नुभएको कुराको ब्याकग्राउन्डमा चाहिँ त्यो चाहिँ देखिन्छ। तर स्वाभाविक रूपले के हुन्छ भने राजनीतिक स्थिर हुनका लागि दुई चारवटा कुरा स्थिर हुनुपर्छ कि राजनीति स्थिर कहिले हुन्छ भने जब अर्थव्यवस्था स्थिर हुन्छ, उत्पादनमुखी अर्थव्यवस्थामा देश लागेको हुन्छ, त्यसपछिबाट जनताहरूमा चाहिँ जस्तो हाम्रो माइग्रेसन बढी छ, रोजगारीका लागि विदेश जानुपर्ने हुन्छ, हाम्रो व्यापार घाटाहरू चाहिँ त्यसैका लागि धेरै कमाएको पैसा खर्च गर, यी यस्ता कुरा घटनाक्रमहरूले चाहिँ हाम्रो समाजको छ नि संरचना नै धेरै चाहिँ रूपरेखै बदलिन्छ कि हो। त्यसको प्रारूप स्वरूप चाहिँ के हो त भन्दा यो खालको घटनाहरू र यो खालको अस्थिरताहरू र नेतृत्वहरूको आफ्नो प्राधिकारहरू स्थापित हुँदै जान्छ। ती धेरै घटनाहरूले मलदल गर्छ। समग्रमा भन्नुपर्दा चाहिँ अहिले हाम्रो देशको राजनीति चाहिँ यो अर्थ राजनीति, प्राकृतिक स्रोत साधन यी धेरै कुराहरूको स्वार्थ समूह देशभित्र र बाह्यका कारण चाहिँ यी धेरै अप्राकृतिक घटनाहरू भइरहेको छन् हो कि भन्ने लक्षण चाहिँ देखिन्छ। पछिल्लो समयमा जुन चाहिँ प्रतिनिधि सभा विघटनको घटना भयो, जुन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो, यो प्रतिनिधि सभा विघटन गर्नुको प्रमुख कारण बाहिर जे जस्तै भने तापनि पार्टीले सहयोग गरेनन्, आन्तरिक विवाद लगायतका कुरा ल्याए तापनि अन्ततः चाहिँ अमेरिकाको इन्ट्रेस्ट, एमसिसी पारित नगरेको यो संसद, भारतसँग जोडिएको सिमाना लिपुलेक लिम्पियाधुराको जुन चाहिँ कुरा छ, कालापानीको कुरा छ, त्यो चाहिँ नेपालभित्र पारिएको संविधानै संशोधन गरेर चाहिँ तपाईँको पारिएको कुरा भारतले पनि हेर्न नचाहिएको, यो हेर्दाखेरि संसद नै समस्याको मूल जोडो हो भनेर
भारत र अमेरिकाको बुझाइरहेको कारणले पनि यो घटनाक्रम विकसित भएको भन्ने जुन एक थरीले विश्लेषण गरिरहेका छन्, यसमा तपाईँको मत के हो? यो जस्तो यो अहिलेको एउटा त संविधान एउटा कुरा हो, संविधानले बनेको संसद दोस्रो कुरा हो कि। जस्तो यो संविधानै पनि भारत हाम्रो छिमेकी मुलुक भारतले पार्सियली स्वीकारे मात्र हो, पूर्ण रूपले त होइन नि, होइन। किनभने हुन त हाम्रो संविधानले स्वीकार्नुपर्छ भन्दा पनि त्यसलाई स्वागत नगरेको कुरा हो एउटा। दोस्रो कुरा हाम्रो प्रधानमन्त्री पनि यो संविधानलाई चाहिँ अर्ध रूपमा चाहिँ उहाँले छ नि स्वीकारेको मात्र हो, पूर्ण रूपले होइन। किनभने उहाँलाई सरकारमा जान हतार भएर यसलाई चाहिँ मधेसवादीका कुराहरूलाई एकोमोडेट गरेको संविधान हो, दुईवटा कुरा होइन। अब अर्को कुरा चाहिँ के छ भने जस्तो पछिल्लो समय चाहिँ यो हिन्द महासागर र प्रशान्त महासागर बिचको जुन रणनीतिक सम्झौता भनौँ त्यसको प्रभाव चाहिँ भारतमा हिजो अस्ति के गर्थ्यो भन्दा अमेरिका भारत सम्बन्ध पछिल्लो सम्बन्धमा चाहिँ हामीले चाहिँ हेर्दा यो डिप्लोमेसी भन्छौँ नि, कूटनीतिले मात्र सम्बन्ध स्थापित गर्थ्यो। अहिले चाहिँ रक्षा कूटनीतिभित्र छ कि त्यसको प्रभाव भनेको नेपाल चाहिँ यो भारत र चीनको बफर जोन हो, ठ्याक्क बिचमा छैन र हामी रणनीतिक रूपले महत्त्वका साथ छौँ। अर्को एसियाको जनसङ्ख्या विश्व जनसङ्ख्याको करिब 2/3 छ। एसिया प्राकृतिक स्रोत साधनमा चाहिँ प्रचुर मात्रामा छ। संसारलाई 700 वर्ष पुग्ने प्राकृतिक स्रोत साधनहरू एसियाभित्र छ। अनि त्यसमा पनि उदाउँदो चीन, विस्तारित भारत, यी यस्ता घटनाहरूले अमेरिका अहिले अब चीनसँग भन्दा पनि भारतसँग प्रतिस्पर्धा गर्न कोसिस गर्दैछ दोस्रो पोजिसनको लागि, शक्ति महाराष्ट्रको लागि, आर्थिक रूपले, सामरिक रूपले र सैन्य रूपले। यी धेरै बाह्य तत्त्वहरू छन् र त्यसले गर्दा हाम्रो अब आन्तरिक रूपले चाहिँ हाम्रो देशमा के छ भने करिब 2/3 छ नि। अब पूर्व एमाले र पूर्व माओवादी भन्थ्यो, अब त पूर्व भन्न पाइएन, दुईटाको अलायन्सको गभर्मेन्ट थियो। त्यो गभर्मेन्टले चाहिँ के छ भने यो देखाउनलाई हामीले सीमाको कुरा देखाएको छ होइन। भित्र चाहिँ के छ भने भारतलाई पानी स्वार्थ छ कि पिउने पानी र प्राकृतिक स्रोत साधनको स्वार्थ छ। हाम्रो चुरे उसको लागि अवसर छ र हेर्नुहोस् हाम्रो प्राकृतिक स्रोत साधनमा गिटी र बालुवा एसिया यति ठुलो पुनर्निर्माणमा छ भनौँ न, धेरै निर्माणका सामग्रीहरू एसियामा महँगो छन्। त्यस कारण हामीसँग त्यस्तो महाभारतको पहाडभित्र त्यति धेरै खनिज तत्त्वहरू छ जसलाई चाहिँ हामीले विकास र समृद्धिमा प्रयोग गर्नुपर्ने बेला छ र 2/3 सरकार पनि छ। र हामी यो अवसरलाई चाहिँ के छ भने बाह्य र आन्तरिक स्वार्थभित्र बसेर चाहिँ के गर्यो भने कमजोर बनायौँ। जनतालाई समृद्धिको बाटोमा छ नि राजनीतिक स्थिरतापछि समृद्धिको बाटोमा लाने भन्दा स्थिरता नै हुन सकेन। समृद्धि र स्थिरतालाई हामीले जुन सौदाबाजी गरेर स्थिरता खोज्यौँ नि, तर समृद्धि दिन कोसिस भएन। यी यति धेरै घटना र परिघटनाहरू छन् जसका कारण के छ भने सानो भूगोल, धेरै विविधता भएको जनसङ्ख्या, भौगोलिक विविधता, यी यतिभित्र पनि हामीसँग एकता थियो नि। त्यसलाई चाहिँ अब यो र त्योको नाममा चाहिँ के भयो त भन्दा यहाँभित्र अमेरिका एसियाभित्र युद्ध चाहन्छ, किन ऊ त हतियार उत्पादन गर्ने कम्पनी हो। त्यसैले बाह्य शक्तिहरूको स्वार्थभित्र चाहिँ हाम्रो राजनीतिक दलहरू सत्ताको भर्याङको लागि उपयोग भयो कि भन्ने कुराले चाहिँ के छ भने हाम्रो अस्थिरता चाहिँ निम्तिएको पक्का हो, मेरो विश्लेषण चाहिँ। तर अब यहाँले भन्नुभयो भारतमा 2024मा भित्रमा पिउने पानी सङ्कटले के छ भने भारतलाई चाहिँ ठुलो अप्ठ्यारो बनाउँछ एउटा। दोस्रो कुरो के छ भने अर्को पनि छ, चीनले चाहिँ ब्रह्मपुत्र नदीलाई जसरी चाहिँ रिभर्स प्रोजेक्ट बनायो नि, त्यसपछि भारतमा एउटा टिबेटन प्लेट्यूबाट जाने पानीको छ नि समुद्रमा मिसिने, हिन्द महासागर मिसिने पानीको स्रोतहरू पनि त्यसको बगावहरू परिवर्तन हुन्छ। यो पानीको बगाव परिवर्तनसँग के हुन्छ भने सभ्यतै परिवर्तन हुन्छ। जस्तो यो चाहिँ हामीले इतिहासदेखि त्यही देखिन्छ। र मलाई के लाग्छ भने यो यावत कुराहरूको बिचमा चाहिँ हाम्रो राजनीति छ। देखिँदा एउटा कुरा देखिन्छ, भित्र भइरहेको अर्कै कुरा हुन्छ। त्यस कारणले प्राकृतिक स्रोत साधनको बिचमा चाहिँ छिमेक नीतिलाई हामीले स्थिर बनाउन नसक्दाको उपज हो भन्ने मलाई लाग्छ। यसको अर्थ चाहिँ भारत र अमेरिकाको प्राकृतिक स्रोतमाथिको अर्थात् चाहिँ नेपाललाई प्रयोगको सवालमा आफ्नो स्वार्थ अनुकूल प्रयोगको सवालमा
यो भएको कारणले पनि यो नेपालमा यस्तो चाहिँ घटनाक्रमहरू विकसित भएको भन्न मिल्छ। ए अहिलेको ठ्याक्कै घट्नै तपाईँ एमसिसी भन्नुभयो होइन, एमसिसी हामी यहाँ पानी भन्ने बित्तिकै जलविद्युत बुझ्छौँ कि, तर विश्व बजारमा पिउने पानी चाहिँ पेट्रोलभन्दा महँगो भन्ने कुरा बुझ्दैनौँ अहिले पनि। एउटा दोस्रो कुरो के छ भने यो इन्धनको विकल्प छ, पिउने पानीको विकल्प छैन। भारतमा 2024 पानी सङ्कट छ, उसको मन्त्रालयको वेबसाइटको इन्फर्मेसन हो, हामीले बनाएको आर्टिफिसियल होइन। दुईटा कुरा। त्यसपछिबाट अरबले नेपालको पानी लानको लागि एकदम निरन्तर कोसिस गरिरहेको छ, हामीले त्यसमा चासो गरेका छैन। हामी के खोज्छौँ भन्दा स्थिर राजनीति मात्र खोज्छौँ। जबसम्म आर्थिक उत्पादनका क्षेत्रहरूलाई चाहिँ छ नि राष्ट्रिय स्वार्थमा प्रयोग भएन, त्यो निजी स्वार्थमा प्रयोग भयो भने नित व्यक्तिले स्वार्थ पाउँछ र त्यो के हुन्छ राष्ट्रका जनसङ्ख्याहरू चाहिँ त्यो स्रोतबाट वञ्चित हुन्छन्। त्यसैले एउटा वर्ग जन्मिन्छ, त्यसैले द्वन्द्व गराउँछ र जस्तो व्यवस्था पनि अस्थिर हुन्छ। तसर्थ राष्ट्रिय स्वार्थमा चाहिँ के गर्नु पर्यो त हामीले अरबमा, कतारलाई, दुबईलाई जति पनि छन् हामीले पिउने पानी हाम्रो मुहानहरूलाई त्यो रिचार्जेबल छ। फेरि यो चाहिँ निरन्तर जति प्रयोग गर्न पनि सक्ने खालको प्राकृतिक स्रोत साधन बगेर गएकोलाई चाहिँ स्रोत र साधन बनाएपछि त्यसबाट उत्पादन हुने अर्थव्यवस्थाले हाम्रो राजनीति स्थिर हुन्छ। न कि हामीले वर्ल्ड ब्याङ्क एडिबीसँग लिएको लोनले स्थिर हुँदैन। स्थिरता त हामीसँग उत्पादनका साधन भयो हुन्छ। हाम्रा अरबमा गएका मान्छेलाई यहाँनिर रोजगारी सिर्जना गरेर फर्काए हुन्छ, ती घरमै बस्न पाउँदाखेरि चाहिँ स्थिर हुने हो नि। राज्यले ट्याक्स पनि पाउँछ र व्यापार पनि हुन्छ, हामी आत्मनिर्भर भन्दै जान्छौँ। अनि भारतसँगको परनिर्भरतालाई अन्तर्निर्भरतामा झार्छौँ। अनि बल्ल हामी के हुन्छ भन्दा भारतसँगको व्यापार घाटालाई चाहिँ हामी विदेशी मुद्रा र हाम्रो आर्थिक हैसियत अझ माथि बनाउन सक्छौँ। त्यसैले हामी के हुन्छ हाम्रो सैन्य शक्तिहरू पनि बढाउँदै जान सक्छौँ। बेलायतमा जस्तो ब्रिटिस गोर्खामा काम गर्नेहरूलाई फिर्ता ल्याउन सक्छौँ, इन्डियन आर्मीमा कामहरूलाई फिर्ता ल्याउन सक्छौँ। त्यसैलाई सीमा सुरक्षामा प्रयोग गर्न सक्छौँ। तसर्थ हामीले हाम्रो देशको सिमाना रक्षाका लागि पनि के छ भन्दा प्राकृतिक स्रोत साधनको उचित समुचित प्रबन्धन र विकास गर्न राष्ट्रिय नीति बनाएर चाहिँ सबै दलहरू एकै ठाउँमा उभिएर भारतसँग नै हामीले पिउने पानी बेच्ने आधारमा चाहिँ छ नि राष्ट्रिय स्वार्थका आधारमा बेच्ने कुराहरू अरब एक्सपोर्ट गर्ने कुराहरू लिएर गयो भने चाहिँ यो राजनीति स्थिर हुन्छ, हामी सबैले चाहिँ सुख पाउँछौँ। न अहिलेको हाम्रो बाटो भनेको चाहिँ के छ भन्दा भिरको बाटो छ, कुन बेला लडिन्छ थाहा छैन। यो कुरा चाहिँ नेपालका राजनीतिक पार्टीका नेताहरूले नबुझेको हो त? अनि के हो उहाँहरू चाहिँ आफ्नो स्वार्थमा लाग्यो कारणले समस्या सिर्जना भएको? यस्तो छ, दुईटा कुरा छ। जस्तो अहिले बिकाउको राजनीतिक एजेन्डा भनेको राष्ट्रियता छ कि संसारमै एउटा युग आउँछ कि श्रीकृष्णजी। जस्तो ट्रम्पले नै हेर्नुहोस् एकदम नेसनलिजम अल्ट्रा नेसनलिजमलाई बेचेर चुनाव जिते। मोदीको त्यही हो, हाम्रो प्रधानमन्त्रीको पनि त्यही हो। तसर्थ राष्ट्रियताको कुरा चाहिँ भावनासँग जोडिन्छ, त्यो छिटै मान्छेले बुझ्छ। मैले भनेको यो पानी बेचेर राष्ट्रियता बलियो बनाउनु कुरा चाहिँ अलिक लामो प्रक्रिया हुन्छ। यो कुरा धेरै मान्छे बुझ्दैनन्, बुझ्न पनि चाहन। राजनैतिक दलले त बुझ्छन्, त्यस निज स्वार्थले गर्दा नबुझे जस्तो गर्छन्। जस्तो हाम्रो बौद्धिक जगतले पनि यसलाई चाहिँ के उडाउँछन् कि मूल कुरो चाहिँ त्यो चाहिँ सबैभन्दा दुःखको कुरो चाहिँ त्यहाँ हो। र यो राष्ट्रिय स्वार्थमा मैले यही कुरा चाहिँ मिडियाबाट एकदम सबैलाई ओपनली च्यालेन्जै गरेको छु। हामीसँग जे छ त्यो कुरामा चाहिँ हामीलाई चासो छैन, जे छैन त्यो कुरामा चाहिँ खोजिसके। हेर्नुहोस् न तपाईँ, हामीसँग पेट्रोलको छ नि त्यो भण्डारण कति छ भन्ने कुरा त त्यो स्योर छैन नि, तर बगेको पानी त स्योर छ नि त। हो, हामी बगेको पानीलाई चाहिँ छोडेर र त्यो पेट्रोललाई एक्सट्र्याक्ट गर्न लाग्ने कस्ट र प्रविधि महँगो छ नि, पानीभन्दा त महँगो छ नि त। तर विश्व बजारमा हेर्नुहोस् पिउने पानी चाहिँ पेट्रोलभन्दा महँगो छ नि त, होइन? यो यस्तो प्रष्ट घाम जत्तिकै छर्लङ्ग कुरामा त कसैलाई चाहिँ कन्भिन्स गर्न सकिन्न भने सबै मानिसहरू चाहिँ के छ एउटा यो नसामा छन् क्या। आफूले बुझेको कुरालाई मात्र ठिक भन्ने नसामा छन्। हो, त्यो नसाबाट बाहिर आएपछि यो प्रष्ट हुन्छ, त्यो बेला ढिला भइसक्छ भन्ने मात्र मेरो कुरा हो। अहिलेको नेपालको राजनीतिक पार्टीहरूको स्थिति हेर्दाखेरि मूलत अहिले सबभन्दा बढी समस्यामा अहिले ग्रस्त भएको एमाले देखेको छ। केपी शर्मा ओली पक्षधर र माधव नेपाल झलनाथ पक्षधर बीचको द्वन्द्व चर्किँदै गइरहेको, कतै कुनै पनि बेला पार्टी विभाजन हुने कि भन्ने कुरा पनि आइरहेका छन्। एकले अर्कोलाई चाहिँ पेल्ने अवस्था सृजना हुने हो कि भन्ने ढङ्गको आइरहेका छन्। चैत्र 7 गतेको बैठक बोलाइरहेको छ। सार्वजनिक स्थलमा
आमसभाको माध्यमबाट चाहिँ बैठकमा आउनु भनेर आह्वान गर्ने अनि बैठकमा नजाने भनी चाहिँ आफ्नो प्यारलल ढङ्गको सङ्गठन निर्माण गर्ने जस्ता कामहरू पनि भइरहेका छन्। यो एमालेको राजनीतिलाई तपाईँले कसरी हेर्नुभएको छ? यसो छ जस्तो श्रीकृष्णजी, अब यो हामी जुन ठाउँमा बस्छौँ नि त्यसको प्रभाव त पक्का पर्छ। त्यो एमाले मात्र छैन, सबै दलहरू यस्तै छन् कि जस्तो हाम्रो राजनीतिक सामाजिकीकरण भन्छौँ कि स्कुलिङ भन्छ नि, पोलिटिकल स्कुलिङै यस्तै छ कि आफ्नो क्षमतालाई देखाउनु भन्दा पनि अर्काको विरोध गर्ने चाहिँ हाम्रो संस्कार हो कि त्यसलाई चाहिँ हामीले राजनीति भनिरहेछौँ। जब सर्भ द पिपुल भन्ने जनताको सेवा गर्ने भन्ने कुरामा कसैको पनि ध्यान छैन। यो चाहिँ के हो भन्दा अर्कोलाई गाली गरेर आफू राम्रो हुने संस्कारले चाहिँ हाम्रो राजनीति गाँजेको छ मूल कुरो चाहिँ। र अहिले तपाईँले भन्नुभएको कुरामा एमालेको सन्दर्भमा भन्नुपर्दा चाहिँ अब के समस्या देखिन्छ त्यहाँ भने एकले अर्कालाई नमान्ने यो गुटगत राजनीति हो। यो यसको अलिक फन्डामेन्टल कुरा बुझ्नुपर्छ। किन मान्दैनन् भन्दा जब पार्टी सत्ता र राज्य सत्ता दुईवटा हुन्छ होइन, पार्टी सत्ता र राज्य सत्तामा आफ्नो मान्छे लाने एउटै प्रक्रिया छ कि त्यो के हो भन्दा आफ्ना मान्छे लाने। आफ्नो भनेको को त भन्दा राजनीतिक सुझबुझ भएका मान्छे कम लाने। जस्तो आफू भनेका मेरा भन्ने, आफ्नो भनेको घरमा भएका सहयोगी, आफू राजनीति गर्दाका सहयोगी नजिकका, आफ्नो स्वार्थमा उसले केही कुरा नउठाउने होइन, त्यो खालका कार्यकर्ताहरूको भर्ती गरेपछि उसले राजनीतिक रूपमा के गर्छ, एउटा इम्पायर खडा गर्छ। त्यसलाई हामी प्राधिकार भन्छौँ कि त्यो प्राधिकारले चाहिँ के गर्छ भने जे भए पनि आफूले भनेको मान्छेको बेठिक कुरालाई पनि ठिक भनिदिन्छ, ठिक भन्नुपर्नेलाई ठिक भनिदिइहाल्छ, अनि ठिक कुरालाई बेठिक भने बेठिक भनिदिन्छ। हो त्यो प्राधिकारले गर्दा के छ भने त्यो सत्ताको भर्याङका लागि त्यो अनिवार्य शर्त भयो। अहिले त्यो नभइकन गुटगत राजनीति नहुने भयो। गुट त्यसले स्थापित गर्यो अनि त्यो गुट चाहिँ विचारमा चलेको छैन क्या, केमा छ भन्दा स्वार्थमा छ। किनकि त्यो उसले बनाएको प्राधिकार पनि त्यही स्वार्थभित्र छ भनेपछि त्यसको सुरुवातै स्वार्थबाट सुरु भयो। अनि के हुन्छ भन्दा अनि त्यो प्राधिकारले चाहिँ राजनीतिक सोचहरू, पार्टीभित्रका गुटभित्रका राजनीतिक चिन्तनहरूलाई चाहिँ त्यसले परास्त गरिदिन्छ। अनि उसले अवसर र मौका पाउँदैन, पद पाउँदैन। त्यो नपाउने बित्तिकै के हुन्छ त भन्दा त्यो अर्को मान्छे आउँदा उसमा एउटामा फ्रस्ट्रेसन हुन्छ, अर्कोलाई चाहिँ हौसला हुन्छ। अनि त्यसले के रहन्छ भन्दा त्यो सत्ता स्वार्थमा चाहिँ त्यो वर्गीय चरित्र चाहिँ त्यसरी विकास हुन्छ। र राम्रा मान्छेहरू, राष्ट्रका लागि सोच्ने, पार्टीका लागि सोच्नेहरू चाहिँ तल्लो तबकादेखि नै के हुन्छ, पार्टीभित्र पनि र सत्ताभित्र पनि त्यो बिस्तारै ओझेलमा पर्छ। र त्यसले के ल्याउँछ भन्दा अहिलेको जस्तो सत्ताको लेनदेन हुन्छ। र त्यो सत्ताको लेनदेनभित्र चाहिँ अनि धेरै इस्युहरू चाहिँ राजनीतिक चिन्तनभन्दा पृथक रूपमा निहित र व्यक्तिगत स्वार्थबाट प्रेरित भएका कुराहरू आउँछन्। त्यही कुरालाई हामीले अरूले नै हो भन्छन्। त्योभित्र सबै पार्टीको चरित्र यही छ, खालि एमालेको भन्छ। र अहिले एमालेको सन्दर्भमा चाहिँ के छ भन्दा नेकपा फुटिसकेपछिबाट केही मानिसहरू पूर्व एमालेमा बसे, माओवादीमा गएनन् होइन, जस्तो रामबहादुर बादलहरू, थापा बादलहरू। अब माधव नेपाल समूहहरू उता जान चाहिरहेका छन्। त्यसलाई के छ भने त्यसको हडल्स भनेको चाहिँ प्रधानमन्त्रीसँगको समूहसँग चाहिँ सरकार पनि छ, राष्ट्रपति पनि भएको हुनाले विधेयक ल्याएर छलफल गरेर पार्टी विभाजनको छ नि, विधेयक ल्याउन पनि नसक्ने होइन, विधेयक लान प्रधानमन्त्रीहरू लगायतले नदिने, किन आफ्नो पनि पार्टी फुट्न सक्छ, त्यो त खतरा छ। त्यो लान नदिनु भनेपछि अब फ्लोर क्रस हुने सम्भावना देखिन्छ। फ्लोर क्रस हुने बित्तिकै के हुन्छ, फेरि सरकार निर्माण हुन सक्ने सम्भावना म चाहिँ कम देख्छु र विघटनको बाटोमा फेरि जान्छ कि भन्ने चाहिँ मेरो आशंका छ। र यस कारणले यो चाहिँ यति धेरै यो अगाडि नै भएको विघटन चाहिँ प्रधानमन्त्रीले गर्नुभएको विघटनलाई त्यो वैध भएन भन्ने कुरा, असंवैधानिक भयो भन्ने कुरा अदालतले टुङ्गाइदियो। अब बल्ल 76को 7बाट हुने त वैधानिक हुन्छ हो। करिब एमालेको राजनीति चाहिँ यो संसद विघटनसम्मै जान्छ कि, किनभने यो संसदलाई कांग्रेस विपक्षीको ठुलो साइज छैन, उसलाई पनि त्यति महत्त्व छैन। अब फुटिसकेपछिबाट ओली समूहले चलाउँछन्, प्रचण्डलाई पनि खासै महत्त्व छैन। माधव नेपाल समूह त्योभित्र पनि बाहिर छन् र प्रधानमन्त्री स्वतः नै यो संसद चाहिन्न भन्नुहुन्छ भनेपछि संसद चाहिने मान्छे देख्दिनँ, तसर्थ फेरि विघटनको बाटोमा जान्छ कि भन्ने चाहिँ मेरो विश्लेषण हो। पछिल्लो समयमा जुन संसद पुनर्स्थापना भइसकेपछि नेपाली कांग्रेस प्रतिपक्ष पार्टीले पनि संसद चल्न दिएन, नेपाली कांग्रेसले पनि विभिन्न कुराहरू ल्याए, विधेयकका कुरादेखि लिएर जुन चाहिँ परामर्श समितिको बैठकको कुरादेखि लिएर विभिन्न कुराहरू ल्याए।
यो गर्दाखेरि चाहिँ नेपाली कांग्रेस आफैले पनि नेताहरूले चाहिँ यो संसद अगाडि बढ्न सकेन, अनिर्णयको बन्दी भयो भन्ने चाहिँ नेपाली कांग्रेसका नेताहरूले भनिरहेका पनि छन्, तर चल्न पनि दिइरहेका छन्। नेपाली कांग्रेसको रोललाई कसरी लिनुहुन्छ यो संसदप्रति चाहिँ जवाबदेहिताको हिसाबले कुरा गर्दाखेरि? यसो सिकिन्छ, जस्तो यो संसदमा कांग्रेस सबभन्दा सानो साइजमा छ होइन, अरू मिल्ने बेलामा त दूरबीन लाएर हेर्नुपर्छ भन्थे होइन। तर मूल कुरा के छ भने नेपालको इतिहासमा जति राजनीतिक परिवर्तन र जति निर्वाचन छ नि त्यो कांग्रेस नभए भएको छैन अहिलेसम्मको नेपालको इतिहासले। ऊ एउटा पिपुलको मेजर स्टेक होल्डर पनि हो, तर पिपुलले नै उसलाई सबभन्दा सानो साइज बनाइदियो, आफैमा कन्ट्राडिक्ट छ नि त होइन। अनि उसलाई त यो संसद भनेको जनताका इस्यु राख्नलाई करिब करिब अरू बाँकी कांग्रेस बाहेकको हुँदा त कांग्रेसको भोइस त उसले सुन्ने कुरै भएन सदनमा। तसर्थ उसलाई त यो संसद भन्दा नि त ताजा जनादेशमा जान पाए आफ्नो साइज के बढाउन सकिन्थ्यो कि भन्ने कांग्रेसको अभिप्राय छ। अब सत्ताधारी दलकै त्यही अभिप्राय भएपछि त उसले त्यसमा छ नि होइन भनेर किन विरोध गर्छ एउटा। र कांग्रेसको भूमिका चाहिँ के हो भने मलाई लाग्छ जस्तो उसले यो संविधान नमान्ने शक्तिलाई पनि चुनावमा ल्याएर मनाएर यसलाई चाहिँ छ नि अगाडि बढाएर लान कोसिस गर्यो। त व्यवस्थाप्रति उसको लक्ष्य हो नि त, व्यवस्थालाई स्थापित गर्नुपर्छ भन्ने हो। तथापि यो व्यवस्था चाहिँ के छ भन्दा यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता चाहिँ प्रचण्डको एजेन्डा हो। चाहे जसले राजनीति गरे पनि जसले नेतृत्व गरे पनि नीति चाहिँ प्रचण्डको हो। जसर्थ अब यो देश यो यहाँ आन्तरिक पनि बाह्य रूपमा पनि संहिताको अभ्यास हामीले पनि हेऱ्यौँ, एउटा सेल मात्र रह्यो होइन। यो विषयमा धेरै कुरा उठेको हुनाले अहिले पछिल्लो घटनाहरू चाहिँ के देखिन्छ भन्दा मिश्रित प्रतिक्रिया छ कि यसले पनि यो संसद चाहिँ गइहालोस् भन्ने चाहिँ धेरैको चाहना छ। भनेको कांग्रेस लगायतको सत्ताधारी दलहरूकै र संसदै चाहिएको त कसलाई हो भन्दा चुनावमा जानलाई चाहिँ छ नि अहिले प्रचण्ड समूहहरूलाई अलिक गाह्रो परेको छ, किन उहाँहरूको पार्टी नै सम्हालिया छैन। एकीकरण गर्ने भनेर उता लग्यो, आफ्नो नयाँ समिति पनि बनेको छैन। यसले गर्दा प्रचण्ड बाहेकको समूहलाई चाहिँ यो अलि निर्वाचनमा जानलाई छ नि, जस्तो प्रधानमन्त्री ओली समूह र कांग्रेस त निर्वाचनमै जान तयार छ, अरू बाँकीलाई चाहिँ यो निर्वाचन अलिक गाह्रो छ। त्यसो हुनाले अहिलेको परिवेशमा चाहिँ मैले के देख्छु भन्दा अब सबैले सहमति गरेर विप्लव सहितको सहमतिमा चाहिँ एउटा निर्वाचनको सरकार बन्ने र ताजा निर्वाचनमा जाने नै संसदभित्र नै अभ्यास र प्र्याक्टिस होला कि भन्ने मलाई लाग्छ। पछिल्लो समयमा जुन चाहिँ राज्यले प्रतिबन्ध लागेको पार्टी विप्लवको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी उसँग सहमति गर्यो, उसलाई चाहिँ खुल्ला राजनीतिमा ल्यायो, मूलधारमा ल्यायो। त्यस्तै सीके राउतलाई पनि यही केपी शर्मा ओलीको नेतृत्वको सरकारले वार्ता गरेर खुल्ला राजनीतिमा ल्याइएको। यो घटनालाई हेर्दाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकार अर्थात् केपी शर्मा ओली पहिलेदेखि नै प्लानिङ सहितको चाहिँ यो चुनावमा जाने र यो चाहिँ राज्यले चाहिँ प्रतिबन्ध लागेका पार्टीहरूलाई पनि ल्याउने, यो सबै मिलाएर मोर्चाबन्दी बनाएर यो प्रचण्ड लगायतका पार्टीहरूलाई साइजमा ल्याउनुको लागि अभ्यास गरिरहेको, तयारी गरिरहेको, त्यसको चाहिँ क्रियात्मक रूपमा त्यो पछिल्लो समयमा उनीहरूलाई चाहिँ यो खुल्ला राजनीतिमा ल्याएको भन्न मिल्छ। यस्तो छ कि जस्तो अर्कोलाई साइजमा ल्याउनु भन्दा नि आफ्नो साइज बनाउने हो कि हाम्रो नेपाली राजनीतिमा के बुझ्दैन, हामी अर्काको साइज आफूले निर्धारण गर्न सक्दैनौँ। आफ्नो साइज कति गर्ने आफ्नो विल हुन्छ नि, त्यसमा गर्छ। मलाई के लाग्छ भने अलि प्रतिक्रियात्मक राजनीतिको त्यो अभ्यास हो, त्यो त्यति राम्रो होइन। अहिले मलाई पछिल्लो घटना चाहिँ 2-3वटा अलि अचम्म लाग्दो घटनाहरू छन्। जस्तो सीके रावतको तराईमा छ नि खुला राजनीतिमा चाहिँ सहमति मार्फत विद्रोही समूह ल्याउनु एकदम स्वागत योग्य कदम, विप्लवको पनि। त्यसले नेपालको दुईटा धार परिवर्तनको कोसिस चाहिँ हो डिस्कोर्सिभ। एउटा तराईमा मधेसवादीहरूको छ नि, म यहाँ अचम्म मानिरहेको छु कि जस्तो राजपा र जसपाले प्रधानमन्त्री समूहसँग सम्झौता गर्छ भने मलाई लाग्दैन। किन भन्दा अथवा बाध्य हुनसक्छ त्यो गर्न, किनभने सीके रावत अब निर्वाचन भइहाल्यो भने के हुनसक्छ भन्दा सीके रावतको तराईमा त एउटा पकड त छ, त्यो त अझ के हो त एक्सट्रिमिस्ट हो नि होइन। तथापि उसले आफ्नो एजेन्डा त स्ट्रङली उठाउन सक्छ, ठ्याक्कै विप्लव पनि यता देखिन्छ।
यसले अब हुन त व्यवस्थामाथिको क्वेसन छ। तसर्थ मैले अबको निर्वाचन भयो भने नि यही परिस्थितिमा निर्वाचन हुन्छ जस्तो मलाई लाग्दैन श्री कृष्णजी। मलाई के लाग्छ भने निर्वाचन सहितको अथवा आउने निर्वाचन चाहिँ जनमत सङ्ग्रह माग्नका लागि छ नि निर्वाचन हुनसक्छ। किन हुनसक्छ भने जस्तो अहिले उठाइरहेछ नि त नेपाली कङ्ग्रेसको केही नेताहरूले उठाइरहेछन् यो हिन्दू राष्ट्रको कुरा। जस्तो चित्रबहादुर केसी लगायत हाम्रो प्रधानमन्त्री समूहले उठाइरहेको कुरा छ फेरि सङ्घीयताको कुरा। त्यो विषयमा कहीँ न कहीँ कतै विप्लव र सिके रावतको एजेन्डा पनि मिल्न आउँछ होइन। यो व्यवस्थाले त हुने रहेछ भन्ने कुरा त उहाँहरूले त व्यवस्थालाई च्यालेन्ज गरिरहनु भएको छ भनेपछि यी सबैलाई एकोमोडेट नगरिकन त अबको कोर्स अगाडि त बढ्दैन। किनभने विप्लव र सिके रावत वार्तामा आइसके होइन। अबको निर्वाचन अगाडि त उनीहरूको एजेन्डा त एड्रेस गर्नुपर्छ, नभए त विद्रोह हुनसक्छ। हो, यी कुराहरूले चाहिँ अबको हाम्रो राजनीतिको डिस्कोर्स बदल्छ र धार बदल्छ। किनभने प्रधानमन्त्रीसँग चाहिँ जस्तो राजपा जसपा हुनु र सिके रावतसँगै हुनु र जस्तो प्रचण्डसँगै हुनु र विप्लवसँगै हुनुले चाहिँ त्यो कन्ट्राडिक्ट गर्थ्यो क्या। यसले चाहिँ केही धारहरू बदल्छ पक्का भन्ने चाहिँ मलाई लाग्छ। जुन चाहिँ अब तपाईँले चाहिँ सम्भावना गर्नुपर्ने भन्दाखेरि अब चाहिँ सहमतीय सरकार एक ढङ्गको बनाएर एउटा चुनावमा जानु चाहिँ राम्रो विकल्प हो। यतातिर जाने सम्भावना रहेको पनि तपाईँको विश्लेषण भन्दाखेरि त्यो त्यति सजिलो छ। अहिले चाहिँ जुन ढङ्गको राजनीति छ यसमा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री चाहिँ कुनै पनि हालतमा सत्ता नछोड्ने ढङ्गको उहाँहरूको अभिव्यक्ति, उहाँहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेको अवस्थामा अनि धेरै शक्ति ठुलो शक्ति अब बाहिर रहेको अवस्थामा सम्भव छ। त्यस्तो भएन भने के हुन्छ भन्दा यो बिचमा सङ्कटकालको बाटो हुन्छ होइन। किन भन्दा नि यो जस्तो अहिले हेर्नु अब तपाईँलाई अब नयाँ सरकार पनि नभन्ने प्रधानमन्त्रीले विश्वासको मत पनि लिन नसक्ने परिस्थिति निर्माण हुने देखिन्छ अहिले होइन। तथापि अब त्यो संसदमै दिउँ होइन, निर्णय गर्ने ठाउँ त त्यही संसद छ। अब यदि त्यसो हो भने त एउटै मात्र विकल्प भनेको त विघटन गर्ने र सङ्कटकाल अथवा विघटन गर्न नसके सङ्कटकाल लगाएर अहिले स्थगित गरेर 2 वर्ष शासन चलाउने अनि चुनाव गर्ने। किनभने सबै कन्ट्राडिक्ट फोर्सहरू चाहिँ आफैसँग प्रधानमन्त्रीसँगै नजिक छन् क्या। विपरीत शक्तिहरू त आफैसँग भएपछि सजिलो हुन्छ नि त होइन। जस्तो विप्लवको नाममा प्रचण्डहरूले चाहिँ क्रान्ति गर्लान् भन्ने डर प्रचण्डलाई यो प्रधानमन्त्रीलाई थियो र विप्लवसँग सहमति गरे होइन। मधेस आन्दोलन फेरि पहिलेको जस्तै उठ्ला भन्ने सिके रावतको नाममा त आन्दोलन हुन सक्ने थियो नि त। त्यस कारण यस्तो धेरै शक्तिहरू चाहिँ प्रधानमन्त्रीसँगै भएको कुरा कारणले अलिकति फरक कोर्स चाहिँ पक्का हुन्छ भन्ने देखिन्छ श्रीकृष्णजी। र म चाहिँ के देख्छु भन्दा समृद्धिको बाटो डिरेल नहुने गरी उहाँहरूको यो राजनीतिक छ नि जति पनि खिचातानीहरू अगाडि बढे ठिक हुन्थ्यो होइन। जस्तो हेर्नुहोस् जापानमा पनि त चुनाव त भइरहेछ तर त्यहाँ विकास त रोकिएको छैन, इजरायलमा भइरहेछ होइन। हामीले चाहिँ विकासलाई चाहिँ राजनीतिक स्थिरतासँग चाहिँ के गर्यौँ भन्दा त्यो पूर्व शर्त भन्यौँ क्या। त्यो राजनीतिक अस्थिर भएका देश नै विकास त गरिरहेछ नि त। अनि यो कुरा अब किनभने हामी जस्तो विविधता भएको ठाउँमा स्थिरता चाहिँ आफैमा पनि कन्ट्राडिक्ट हो। विविध हुने बित्तिकै त्यहाँ के हुन्छ नि धेरै विचार हुन्छ नि। धेरै विचारले चाहिँ त्यसलाई हामीले चाहिँ त्यो सिटिजन र सिभिलियनहरूको अझ सभ्य बनाउँदै लान सक्नु पर्यो। त्यो कुरामा पार्टीहरूले त झन् धेरै गति छडे। त्यसर्थ जब नागरिकहरू सभ्य हुन्छन् तब मात्र यो विविधताभित्र चाहिँ छ नि एकता खोज्न सजिलो हुन्छ कि। जस्तो होइन भने यहाँ के हुनसक्छ यो कन्ट्राडिक्ट फोर्सहरूले जहिले पनि आफ्नो भेस्टेड इन्ट्रेस्टबाट गाइडेड भएर इन्फ्लुएन्स त गरिहाल्छ क्या। यो अन्तर पार्टी भन्नुहोस् अन्तर्शक्तिको हिसाबले तपाईँ विप्लवको सिके रावतको कुरा गरिरहँदाखेरि एउटा प्रधानमन्त्रीसँगै जोडिएको छ, सम्भावना उहाँलाई सजिलो छ एउटा ढङ्गबाट अगाडि बढ्नको लागि भन्दाखेरि तपाईँको त्योभन्दा पनि प्रमुख भनेको यदि चाहिँ सङ्कटकाल लाउने जस्ता चाहिँ काम हुने हो भने त उसको आफ्नै पनि चाहिँ शक्ति सत्ताको पनि त सदुपयोग सत्ताको ठिक ठाउँमा उसको पावर ठिक ठाउँमा छ कि छैन भन्ने पनि रहने भयो नि त। त्यो एङ्गलबाट के छ? यस्तो जस्तो जस्तो नेपालको इतिहासमा चाहिँ अहिले हेरौँ न जस्तो सुरक्षाहरू निकायहरू भनौँ न सबै प्रधानमन्त्रीसँगै छन्। हेर्नुहोस् है नेपालको इतिहासमा म त भन्दै आइरहेको कुरा हो। नेपालको इतिहासमा राष्ट्रपति प्रधानमन्त्री रक्षा मन्त्री र सेनापति अझ अहिले त गृहमन्त्री पनि एउटै लाइनमा भएको चाहिँ यो विषम परिस्थिति हो।
सुरक्षा विगतमा कहिले पनि यस्तो भएको थिएन। कहिले पनि थिएन। यो हेर्नु न ल, हिजो राज संस्था हुँदा राज संस्था र सेनापति एकातिर हुन्थ्यो, प्रधानमन्त्री र रक्षामन्त्री एकातिर हुन्थ्यो होइन। प्रचण्डले राजीनामा दिनुपर्ने कसैले देखाउँछ कि सेनापति र राष्ट्रपति एकातिर, रक्षामन्त्री र प्रधानमन्त्री एकातिर भएर प्रचण्डले चाहिँ सत्ता छोडे होइन र, हो नि, आफ्नो निर्णय इम्प्लिमेन्ट नहुँदा हो। त्यस कारण यो चाहिँ अहिले के छ भन्दा प्रधानमन्त्री र सुरक्षा परिषदले जे लग्यो त्यो राष्ट्रपतिबाट चाहिँ अनुमोदन हुने चाहिँ विषम परिस्थिति छ कि त्यो सेनाले पनि त्यसलाई चाहिँ त्यति धेरै डिफर गर्न देखिन्न। तसर्थ के देखिन्छ भन्दा यो अहिलेको यो परिस्थितिले म अगाडिदेखि त्यस कारण भन्दै आइरहेको छु, यो परिस्थिति चाहिँ के लाग्यो भन्दा धेरै खिचातानी हुने हो र अस्थिर हुने हो भने यो हामीले भन्यौँ नि सङ्कटकालको सम्भावना चाहिँ प्रबल छ भन्ने कुरा चाहिँ त्यस कारणले भनिरहेको यो। र फेरि विपक्षी शक्ति पनि आफैसँग हुँदा त सङ्कटकालले पनि त्यति ठुलो प्रेसर फिल गर्नु पर्दैन। प्रेसर भनेको पब्लिकको मात्र, पब्लिकको अब यो पार्टी धेरै फुटिसकेपछि हेर्नुहोस् त्यसले त्यो आधार पनि बन्दैछ के। जस्तो माओवादीबाट केही लिएर प्रधानमन्त्री कहाँ रहने, अनि एमाले फुटेर चाहिँ अर्को विद्रोह हुनुको, एमाले र माओवादी फेरि मिल्ने ठाउँ रहेन अहिले, त्यो ठाउँ नरहने। अब जसपा पनि केही प्रधानमन्त्रीसँग रहने हो भने चाहिँ के रहन्छ, यो यी यस्ता आधारहरू र कङ्ग्रेसभित्र पनि अन्तर्विरोध र अन्तर्कलह बढिरह्यो भने के हुनसक्छ भन्दा पार्टीहरूको एउटै एजेन्डा नहुन सक्छ कि आन्दोलन चाहिँ गर्ने अलग अलग गर्ने भएपछि के हुनसक्छ भने नेपालमा एउटा उखान छ नि होइन, सुनारको 100 चोट लोहारको 1 चोट भने जस्तो त्यो उखान जस्तो होइन। 100 चोट दिएर के हुँदैन, प्रधानमन्त्रीले एकै चोटमा दिन्छन् कि भन्ने चाहिँ मेरो अनुमान हो। यो जुन अहिलेको परिस्थिति सृजना भइरहेको छ यसमा चाहिँ अब राजनीतिक खेलाडीको हिसाबले, पार्टीका नेताहरूको हिसाबले प्रमुख नेताहरू भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली भयो, एमालेकै माधवकुमार नेपाल या झलनाथ खनालजीहरू भयो, त्यस्तै कङ्ग्रेसको चाहिँ शेरबहादुर देउवाजी भयो, अब चाहिँ माओवादीको प्रचण्ड। यी नेताहरूमा सबभन्दा आफूलाई अनुकूल नभएको अलि अप्ठ्यारो परेको अवस्था भनेको प्रचण्डलाई हो भन्न मिल्छ। राजनीति के हुन्छ भने नि श्रीकृष्णजी यो पावर र पोलिटिक्स भन्छ क्या, शक्ति भएपछि राजनीति गर्ने, राजनीति गरेर शक्ति आर्जन गर्ने के। एजेन्डा त प्रचण्डकमै छ अहिले, देशको एजेन्डै मूल एजेन्डै देशकै एजेन्डा, प्रचण्डकै एजेन्डा देशले बोकेको छ। प्रचण्डलाई अनुकूल पार्टी संरचना चाहिँ बनिरहेको छैन उनलाई, एउटा त्यो देखिन्छ एउटा होइन। तथापि प्रत्येक पार्टीभित्र अन्तर्कलह नभएको छैन, सबै पार्टीभित्र देखिन्छ। प्रचण्डमा माओवादीको चाहिँ अलिक खुला रूपमा देखिएको छ होइन, खुला रूपमा नदेखेको होइन। तर यस्तो हुन्छ, एमाले यदि फ्र्याक्सनमा गयो भने प्रचण्डभन्दा कमजोर अरू हुन सक्छन्, किनभने प्रचण्डको साइज त अहिले थाहा छ नि होइन, थाहा छ नि त उहाँको जस्तो कति कार्यकर्ता छन् होइन, उहाँको एजेन्डा अहिले देशको एजेन्डा उहाँकै बोक्या छ भने यो त कहिले बढ्छन् कहिले घट्छ नि होइन, त्यो देखिन्छ। तर एमालेको ठ्याक्कै कता को जान्छन् भने त अहिले अनुमान गर्न सकिन्छ। त्यस कारणले यो यसरी भन्नु चाहिँ अहिले अलि हतारो हुन्छ कि एमालेको पनि अब यो दुईटा समानान्तर धाराहरू अगाडि बढेपछि थाहा होला नि त, कतिपय दुईटामा बस्नु नचाहेर प्रचण्ड कहाँ जाने पनि होलान् होइन, सम्भावना छ नि त। जस्तो भोलि नै विप्लवै प्रचण्ड कहाँ मिसिन सक्छन्, वैद्य प्रचण्ड कहाँ मिसिन सक्छन् नि त, त्यो धाराहरू त बदलिन सक्छ नि त। ती कुराहरूले अहिले ठ्याक्कै भन्न चाहिँ सकिन्न। भन्दाखेरि नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीहरू कहिले कतातिर जान्छन्, कुन पार्टीका कुन खेमा कतातिर जान्छन् भन्ने कुरा अहिले सिन क्लियर भएको छैन भन्नु खोज्नु भएको। एकदमै यस्तो यति चाहिँ पक्का हो, जनताको जनमतको साह्रै दुर्दशा भयो भन्ने चाहिँ पक्का हो। किनभने 2/3 दिएर चाहिँ विकास फटाफट घरमा आउँछ भन्ने जनताको जुन सोच थियो नि त्यो माथि कुठाराघात भयो। दलहरू समन्वित भएनन् र दलहरूले चाहिँ छ नि आफ्नो कर्तव्य बोध गरेनन्, जनताहरूसँग उत्तरदायी बनेनन् होइन, आफ्नो अकर्मण्यताले देश र छ नि अवसर गुमायो भन्ने चाहिँ पक्का हो। जनताहरू पनि नागरिकै बन्न नसकेको, जनताहरू पनि आफू मतदाता र करदाताको रूपमा मात्रै सोचिरहेको भएको कारणले त्योभन्दा माथि नउठेको, कहिले पनि प्रश्न गर्न नसकिने, कार्यकर्ताले गर्यो भने गर्ने, अरू नागरिक समाज भन्नुहोस् जनताहरूले गर्न नसकिने अवस्था सिर्जना भएको जनताकै कारणले पनि यो भएको भन्नेहरू पनि छन्। यसलाई के भन्नुहुन्छ? यस्तो छ, जब जनताहरूमा के छ भने जनताहरूको दैनिक जीवन चलाउने कुरो छ होइन, एउटा कुरो दैनिकीको कुरो छ, एउटा अर्को वर्ग छ जो साम्रान्त छ। जस्तो हाम्रो सम्पत्तिको वितरण छ नि, र उत्पादन प्रणालीको वितरणै
को कारण के छ भने यहाँ वर्ग धेरै छ कि। अब जस्तो कुन वर्गलाई हामीले जनता मान्नु त सबैलाई मान्नुपर्ने हो होइन। धेरै जसोलाई चाहिँ के छ भने आफ्नो दैनिक गुजारा गर्नै गाह्रो छ भनेपछि राज्यको त्यसमा जिम्मेवारी र दायित्व केही छैन। जब राज्य बलियो बनाउँदै जानुभयो, हामी सामाजिक अर्थव्यवस्थाका आधारहरू सिर्जना गर्दै गयौँ नि। यो त हेर्नुहोस् श्रीकृष्ण, यस्तो अचम्मको देश हो। हामीले जस्तो नेपाल यस्तो देश हो कि जहाँ संविधानको प्रस्तावनामा नै हामी समाजमुखी अर्थव्यवस्था हो, सोसलिस्ट इकोनोमिक सिस्टम डिभाइस गर्ने भनेर कहाँ छ? संविधानको प्रस्तावनामा छ होइन। नेताहरूको होइन कि कार्यकर्ताको जीवनशैली चाहिँ ठुलो पुँजीपति राष्ट्रहरूभन्दा पनि सम्भ्रान्त छ। सम्पत्तिप्रतिको मोह नेताहरूमा यति धेरै छ होइन। यो आफैमा कन्ट्रडिक्ट छ कि। त्यसर्थ यो कि त हामीले अब अनि फेरि हामी बाह्य शक्ति छ नि, बाह्य लगानी गरेर चाहिँ के गर्छौँ? देश विकास गर्छौँ। यता संविधानको प्रस्थान बिन्दुमा चाहिँ हामी समाजमुखी अर्थव्यवस्था र वितरण छ नि, सोसलिस्ट इकोनोमिक मोड अफ प्रोडक्सनमा जाने भनेर संविधानको प्रस्तावनामा छ होइन। अनि ऋण लिन्छौँ वर्ल्ड ब्याङ्क र एडिबीसँग। अनि काम केमा गर्छौँ भन्दा हामीले उत्पादन प्रणालीमा केही हेर्दैनौँ। प्राकृतिक स्रोत साधनको यति हरिबिजोग छ। अनि यहाँको काम खोज्नका लागि जनता र पढ्नका लागि, काम खोज्नु त पर छोडौँ, प्राविधिक शिक्षा पढ्नका लागि विदेश जानुपर्ने परिस्थिति छ। यहाँ हामी केही खोल्न र केही गर्न दिन्नौँ। यी यस्ता धेरै यो डेरिडाले भन्छ कि बाइनरी अपोजिसन, जे भन्छौँ त्यो गर्दैनौँ, जे गर्दैनौँ त्यो भन्छौँ कि। यो आफैमा हाम्रो यो चरित्रै सबैको जनताकै भएको कारणले त्यो नेता पनि जनताको प्रतिबिम्ब न हो। त्यसो हुनाले चाहिँ यो जनतालाई नै अझ सभ्य बन्ने भनेको खालि साक्षर भएर सभ्य बन्ने होइन। कति आफू एकाउन्टेबल हुन्छ, आफ्नो जिम्मेवारी बोध कति गर्छ, ऊ कति चाहिँ जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छ भन्नेले चाहिँ अझ सभ्य समाज निर्माण हुँदै गएपछि सभ्य समाजको नेतृत्व पनि सभ्य बन्दै र नैतिक बन्दै जाने हो होइन। यो चाहिँ एकैछिनमा हुने कुरा होइन, तैपनि त्यो बाटोमा जनता पनि देख्दिन। विशेष गरी राजनीति गर्ने नेता कार्यकर्ता सबै हेर्दाखेरि मानिसहरूले के भन्न थालेका छन् भने अब अहिलेको अवस्थामा पार्टी भनेको आफू सुरक्षित हुने ठाउँ, सुरक्षाको खोल ओढ्ने ठाउँ। त्यही भएर जे गर्नु छ पार्टीभित्रै बसेर गर्नु छ भन्ने। यदि पार्टीभन्दा अलग्ग बसेर तपाईँ जानुभयो भने तपाईँ चाहिँ धेरै अप्ठ्याराहरू चाहिँ सामना गर्नुपर्ने अवस्था सिर्जना हुन्छ भन्ने एक ढङ्गको बुझाइ छ। यसलाई तपाईँले कसरी लिनुभएको छ? यति हो, यो देशमा छ नि राजनीति गर्न सजिलो भयो होइन। त्यो भित्र एउटा इम्पायर खडा गर्ने एउटा स्वार्थ समूहभित्र बस्यो भने सजिलो भयो। तर यो देशमा काम गर्नु चाहिँ एकदम गाह्रो छ। त्यो काम गर्नेलाई सोद्धा थाहा हुन्छ कि। तपाईँलाई त्यसै केही नगरी हिँड्यो, रेन्टल कन्सेप्ट भयो भने ठिक छ। जस्तो अरबबाट पैसा आउँछ, त्यसले दैनिक गुजारा चलाउन सजिलो छ। आफ्नो घर भाडा आउँछ, त्यो खाएर बस्न सजिलो छ। तर यहाँ उत्पादनमुखी अर्थव्यवस्थामा छिर्नै गाह्रो छ। किन भन्दा पहिले सुरु नै त्यो पहिलो ढोका जस्तो राज्यको संयन्त्रले पहिले सुरु चाहिँ मलाई कति प्रतिशत भनेर माग्छ कि। सुरु त्यहाँबाट हुन्छ र त्यसले के ल्याउँछ भन्दा त्यो गर्ने मान्छेलाई निरुत्साहित गर्छ र सबै मान्छे तपाईँ कि विदेश पलायन हुन्छन् कि राजनीतिको छ नि शरणमा जानुपर्ने हुन्छ। त्यसले के हुन्छ भने उत्पादनका क्षेत्रहरू बिस्तार यो नैतिक रूपले नै धाराशायी बनाउँदै जान्छ र अन्ततगत दलको नेताहरूको शरणमा नगई केही हुँदैन भन्ने ठ्याक्कै हाम्रो राजनीतिक मेकानिजम यसरी चलेको छ। यो सधैँ यसरी त चल्दैन पक्का होइन, कहिलेसम्म चल्छ चाहिँ हेर्नुपर्ने छ। अन्तमा एउटा कुरा बताइदिनुहोस् न, अब चाहिँ जुन अहिलेको परिस्थिति छ यो परिस्थितिमा आम सचेत नागरिकहरूले खेल्नुपर्ने भूमिका, नेताहरूले यो समयलाई एउटा चाहिँ अगाडि बढाउनुको लागि, देश र जनताको लागि अगाडि बढाउनुको लागि के गर्नुपर्छ, तपाईँ के सुझाव दिनुहुन्छ? एउटा कुरा चाहिँ के छ भने साँच्चै यो देशप्रति र जनताप्रति इमान्दार हो भने चाहिँ मार्क्सले र कुनै पनि सिद्धान्तकारहरूले संसारमै आफ्नो समाजमा आधारित भएर बनाएको सिद्धान्त हुन्छ। हाम्रोमा हुबहु मार्क्सको सिद्धान्त लागू हुँदैन, माओको पनि हुँदैन। तसर्थ हाम्रो लागि नेपालकै आफ्नै सिद्धान्त के हो भने हामीले प्राकृतिक स्रोत साधनको समुचित उपयोग नगरिकन हाम्रो विकास हुँदैन। त्यो कुरामा पहिले राष्ट्रिय धारणा बनाउनु पर्यो। त्यसको लागि चाहिँ नेताहरूलाई छ नि, म तपाईँलाई एउटा अनुभव गरौँ। जस्तो
राष्ट्रपति विद्यादेवी भण्डारीले कतार भ्रमण चाहिँ पानीका लागि गर्नुभएको थियो कि र मानव त्यो विधेयक नै 3.5 वर्ष चाहिँ क्याबिनेटमा अड्क्यो कि क्याबिनेटले सदनमा पेशै गरेन कि होइन अनि त्यही क्याबिनेटले सबभन्दा राष्ट्रवादी कुरा गर्यो कि होइन एउटा कुरा के छ भने यो खालका कुराहरू कि जे गर्ने त्यो नभन्ने जे नगर्ने त्यो भन्ने कि यो कुराहरूबाट हामी मुक्त हुनु पर्यो र प्राकृतिक स्रोत साधन बिना विकास हुन्न भन्ने कुरामा छ नि यो अलि बौद्धिक बहस गर्नु पर्यो कि राजनीतिक बहसको त अर्थ छैन हो यो पपुलिस्ट एजेन्डा हुन्छ चिप एजेन्डा हुन्छ नि होइन अब चुनावको एजेन्डा मात्र भयो क्या धेरै जस्तो मेलम्चीको पानी भन्यौँ नि हामीले त्यो बेलामा चाहिँ त्यो हामीले हेरौँ न त्यो जसले मेलम्चीको काठमाडौँ पानी ल्याउने परिकल्पना गर्यो त्यसलाई चाहिँ त्यो बेलामा राजनीतिक एजेन्डा भनेर उडाइएको थियो कि जस कि हात धुने पानी छैन सडक धुने फुर्ती के को सन्त नेता भन्छौ जनता ठग्ने जुक्ति भन्थे कि होइन त्यो ठ्याक्कै त्यो बेलाको चाहिँ एजेन्डै थियो त्यो स्लोगनै थियो एउटा पार्टीको होइन त्यो पार्टीको नाम नभनौँ अब त्यो बुझ्छन् तर अन्तिममा अब मेलम्ची त आखिर परिकल्पना त लागे त हुने रहेछ नि त होइन तर एउटा ठाउँमा मेलम्ची काठमाडौँ आउँदा पनि त्यो सुरुवात गर्ने मान्छे नाम त कसैले पनि लिएन नि त होइन भने अब जस्तो हेर्नुहोस् भेरी बबाई आयोजना छ नि हामीले रिभर डाइभर्सन गरिरहेको छौँ कोसीको पानी महरुङ खोलामा हाल्दैछौँ हो त्यो खालि सिँचाइको उद्देश्य मात्र भयो भन्ने मेरो कुरा हो क्या सिँचाइ र हाइड्रो पावरको उद्देश्य अब हामीले पिउने पानीको उद्देश्यले यस्ता आयोजनाहरू सबै दलहरूले यो चाहिँ हाम्रो राष्ट्रिय एजेन्डा हो भनेर गौरवको आयोजना हो भनेर अगाडि लिएर जानुपर्छ र बाह्य स्रोत साधनहरू पनि जस्तो पानीको लागि चाहिँ धेरै बाह्य लगानीहरू पनि आउँछ तसर्थ कि त हामीले संविधानको प्रस्तावनै फेर्न पर्यो सोसलिस्ट इकोनोमिक मोड अफ प्रोडक्सनमा हामी जान्न भन्नु पर्यो क्यापिटलिस्ट भन्नु पर्यो र बाह्य टाटा लगायतकाहरूलाई लिएर आएर छ नि ती कम्पनी खोल्दै बाहिर एक्सपोर्टै गरेर चाहिँ हामीले कर उठाउनु पर्यो तर एनसेलको जस्तो कर छुट गरेर जनताहरूलाई चाहिँ त्यो लुरे हुने गरी त्यो खालको डबल स्ट्यान्डर्डको चाहिँ हामीले त्यो पनि गर्नु यी यस्ता कुराहरू छन् जसले चाहिँ यो देशमा दूरगामी असर पार्ने कुराहरूमा चाहिँ राष्ट्रिय चिन्तनबाट चाहिँ छ नि प्रेरित हुनु पर्यो दलीय चिन्तन र आफ्नो स्वार्थबाट देशलाई गुमराहमा राखेर कम्तीमा मैले यो माटोप्रति यो राष्ट्रप्रति त गद्दारी गर्दिनँ पार्टीका साथीप्रति जति गद्दारी गरेर भन्ने कुरालाई चाहिँ पहिले मान्नु पर्यो कि बरु पार्टीका साथीप्रति जति गद्दारी गर आफ्नो हिसाबले गर तर के राष्ट्रप्रति र चाहिँ जनताप्रति गद्दारी नगर्नका लागि चाहिँ यो नेताहरूको बुद्धि फेर्ने हो भने चाहिँ गाह्रो छैन भन्ने मलाई लाग्छ आइदिनु भयो समयमा यति धेरै कुरा बताउनु भयो यसको लागि धन्यवाद नमस्कार धन्यवाद मलाई मेरा विचारहरूलाई र यो पानीको एजेन्डालाई छ नि कसरी हुन्छ यो पिउने पानी बेचेर यो राष्ट्र समृद्धि बनाउने एउटा एजेन्डामै लागिरहेको छु यो क्याम्पेन छ नि अभियान छ यसमा मेरा कुराहरू सुनेर प्रतिक्रियाहरू पाऊँ होइन धन्यवाद नमस्कार